टाइटल स्पॉन्सर खलती डिजिटल वॉलेट, सरल भुगतानी सही भुगतानी, खलती पैसा को नया ठिकाना, सपोर्टेड बाय समृद्धि को लागी सिविल बैंक, सुलभ हेल्प। नमस्ते, म प्रचंड भास्कर कलोनी कंचनपुर बाट प्रस्तुत छ मेरो क्रांति शीर्षक कविता। क्रांति सीमारमा झपक्क फलेको प्याजको खेत जस्तै थियो मेरो देश, हेर्दै हरा भरा। सीमारमा झपक्क फलेको प्याजको खेत जस्तै थियो मेरो देश, हेर्दै हरा भरा। कति कर्मठ थिए ती हातहरू जसले असिनाको असीमित भोगाइमा पनि आफ्नो पसिना बगाई स्वाभिमानको खेतमा आक्रमण गरिरहेका जीवाणुहरूलाई कुटो कोदालोले पन्छाएका थिए। आफू पानी नपिएरै हर बगत रगतले सिँचाइ गरिरहेका थिए र पो नेपाल खेत जस्तै भयो। आज त्यो मलिलो पारेको खेत जस्तो देशलाई लासको आवरणमा अवतरित रावणहरूले शोषणले पोषण गरिरहेका छन् र जसले देशमा रोजगारको लटरम्म अकाल फलाएका छन्। कुनै निजी विद्यालयको पुस्तकालय जस्तै थियो मेरो देश, हेर्दै आकर्षण। टक्क टाकुरामा हिमाल, मस्त मध्यमा पहाड र सलक्क फेदमा तराई। कुनै ख्याति प्राप्त प्रोफेसरले आफ्नै हातले दिन रात लगनशील भई बनाए जस्तो। कुनै निजी विद्यालयको पुस्तकालय जस्तै थियो मेरो देश, हेर्दै आकर्षक। टक्क टाकुरामा हिमाल, मस्त मध्यमा पहाड र सलक्क फेदमा तराई। मानव सृष्टि विषयका कुनै ख्याति प्राप्त प्रोफेसरले बडो लगन मगनका साथ दिन रात आफ्नै हातले क्रमबद्ध मिलाए जस्तो। तर हिमालका शून्य हिमनदीहरू, पहाडका फुस्रा खडेरीहरू र तराईका फाटेका खेतहरू देख्दा गरिबका भत्केका झोपडीहरू, अभागीका फुटेका खोपडीहरू, दम्बका सग्ला महलहरू, अराजकताका अग्ला अमलहरू, बोकाहरूले बलि चढाएकी देवीहरू, स्वार्थमा बगिरहेका समाजसेवीहरू देख्दा असन्तुष्टिको कटघरामा उभिएको लेखक कमजोर कलमको कोमल मसीले हरेक विकृतिको अन्त्येष्टि गर्ने कसम खान्छ। गरिबका भत्केका खोपडी, दम्बका सग्ला महलहरू, अराजकताका अग्ला अमलहरू, बोकाहरूले बलि चढाएकी देवीहरू, स्वार्थमा बगिरहेका समाजसेवीहरू देख्दा असन्तुष्टिको कटघरामा उभिएको लेखक कमजोर कलमको कोमल मसीले हरेक विकृतिको अन्त्येष्टि गर्ने कसम खान्छ। कागजको स्वीकृति लिई औँसीको कालो रातमा कालो मसीले लेखिएका शब्दहरूको एक हुल अर्थ लिई निस्किन्छन् निदाइरहेको कानुनको कानसम्म र गुहार्छन्, चिच्याउँछन्, घचघचाउँछन्, बिन्ती गर्छन्। एकैछिनमा कानुनको कान नजिकै उभिएका चिल्ला हात भएका हत्याराहरूको एक हुल आउँछ र शब्दहरूको घाँटी रेटी कानुनलाई भेटी चढाउँछन्। अनि अचानक एक भयानक आवाज गुन्जिन्छ चारैतिर, लेखक मुस्कुराउँछ। जुन कलमले हरेक विकृतिको अन्त्येष्टि गर्ने कसम खाएको थियो त्यो कलम उठाउँछ, आक्रोशसँग प्रजनन गर्छ र बदलाको कोखबाट नवजात शब्दहरू जन्माउँछ। अनि ती नवजात शब्दहरू मरिसकेका शब्दहरूलाई श्रद्धाञ्जली दिन जान्छ यतिकैमा एक लहर अझै आउँछ शमशानबाट, स्वाभिमान मरिसकेका केही भौतिक शरीरहरूको, जसले नवजात शब्दहरूको अपहरण गर्छन्, जन्मिन नसकेका शब्दहरूको गर्भपात गर्छन् र बचेका किशोर शब्दहरूको बलात्कार गर्छन्।
कानुनको कानमा तेल हालेर बसेका कैयौँ कुख्यात शोषकहरू यो सब देखेर ताली बजाउँछन्। लेखक हैरान हुन्छ, स्वतन्त्रता कुनै जेलमा कैदी बनी कराइरहेको छ, न्यायको तराजुको सन्तुलन बिग्रिसकेको छ, संविधानका पङ्क्तिहरू धरारासँगै उजाड भइसकेका छन्, चामल पाक्ने कैयौँ कुकरहरू प्रेसरमा पट्किरहेका छन्, असङ्ख्य निर्दोषहरू यायावर झैँ भट्किरहेका छन्, देशको दशाको दशैँ सर्वत्र देखिन्छ, तर कानुनको आँखा कान नाक मुखले शून्य महसुस गरेपछि अन्ततः लेखकले कलम छोडी बन्दुक उठाउने निर्णय गर्छ। धन्यवाद।